आज चाहिँ म फेरि मेरो अर्को ब्लग लिएर आएको छु। अर्को ब्लग चाहिँ के रहेको छ भने हजुरहरूले यहाँ देखिरहनु भएको छ डोनट। मैले चाहिँ यसलाई अघि म पिठो मुछिओरी 4-5 घन्टा राखेर अनि यसरी बेलेर रेडी गरेको छु। अब यसलाई पकाउँछु। आजको मेरो ब्लग डोनट खानु मन परेर यसो बनाउनु पर्यो भनेर अनि ब्लग पनि बनाउँछु भनेर बनाएको। यतिको बनाएको छु, जानी नजानी। अब यसलाई म पकाइ हेर्छु है त। मेरो यहाँ तेल तातिँदैछ। अब म यसलाई लगाउँदैछु मेरो तेलमा। आगो चाहिँ एकदमै सानो बनाउनु पर्छ, होइन भने छिट्टो पाक्छ नि त। अनि छिट्टो पाकेर भित्र चाहिँ पाकेको हुँदैन, बाहिर मात्रै पाकेको हुन्छ। त्यही भएर मैले आगो सानो पारेको छु अनि यसरी पकाउँदैछु है त। कतिको चाहिँ हुन्छ आज मेरो डोनट। यो चाहिँ मैले मैदा पिठोमा इस्ट, दुध, चिनी अनि अलिकति नुन राखेर मजाले मुछेर 4 घन्टा राखेर चाहिँ यसरी बनाएको। मैले पनि युट्युबमा हेरेर सिकेको त। अब कतिको हुन्छ हेरौँ। यहाँ सानो आगोमा पकाउनु भनेको छ युट्युबमा पनि, अनि मैले पनि सानो आगोमा पकाउँदैछु। तेल चाहिँ अघि खरेछ र आगो सानो बनाएको छु। हेर्नुहोस् है त। देखेन रहेछ यहाँ चाहिँ आगो, तर मैले सानो बनाएको। अब पकाउँछु यसलाई। कतिको हुन्छ है त मेरो डोनट आज। मेरो डोनट चाहिँ यहाँ पाक्दैछ। अघि कराई खरेर यिनीहरू चाहिँ रातो भइगयो, यिनीहरू चाहिँ भर्खर हुँदैछ। आज कतिको चाहिँ हुन्छ मेरो डोनट, कतिको मिठो हुन्छ। मैले पनि युट्युबमा यसो हेरेँ अनि सिकेको। आज फर्स्ट टाइम बनाउँदैछु। कतिको हुन्छ एकदम मनपर्छ मलाई चाहिँ डोनट। मैले पिठोहरू मुछेको चाहिँ भिडियो बनाइनँ, एकैचोटि डोनट बेलेर बनाएर राखेको अनि पकाएको मात्रै बनाएँ। अब खाएको पनि बनाउँछु। हेर्नुहोस् है त मेरो डोनट पाक्दैछ। आगो सानो पारेको छु, होइन भने बाहिर चाहिँ एकदम पाकेको देख्छ अनि भित्र काँचै हुन्छ नि त। त्यही भएर आगो सानो पारेर पकाउँदैछु। अब अहिलेलाई यति गरिरहेको छु भिडियो, अनि भरे हजुरहरूलाई पकाइसकेर देखाउने छु। मैले चाहिँ डोनट पकाइसक्नु आँटेँ। हेर्नु नै फुलेर यत्रो भएको छ। राख्दैछु। आधी भएको छ अनि यहाँबाट निकाल्दै यहाँ फुलेर राख्दैछु। चाहिँ आधी पाकिसकेको छ अनि यताबाट निकाल्दै राख्दैछु। अब अलिकति छ बाँकी। अब एक सरो गरेपछि पाकिसक्छ। सानो आगो पारेर पकाएको नि त, त्यही भएर ढिलो हुन्छ। पकाउँदैछु। अब एक रहेको छ बाँकी अलिकति। डोनट चाहिँ पाकिसकेको छ। अब हामी चाहिँ खानु स्टार्ट गर्छौँ। यहाँ छ चिया, यता डोनट। नमस्ते। आज चाहिँ हामी के खान आँटेको अरे? डोनट अनि चिया। मिसालाई, चिनीलाई अनि चाहिँ मेरिनालाई। यताउता धन्यवाद। मेरो यहाँ छ। हामी चाहिँ आज डोनट खान आँटेको नानीहरूसँग। ल चियामा सोध्दै खानु ल। डोनट ल खानु स्टार्ट गर्ने है त। केटाकेटीलाई आज कतिको मनपर्छ डोनट? राम्रो भएको रहेछ। ल खानु स्टार्ट गर्छौँ है त। आजको मेरो ब्लग चाहिँ नानीहरूसँग डोनट खाएको। ऊ भान्जीको छोरा अनि यो मेरो कान्छी छोरी। ल
मजाले पाकेको छ यी। यति पकाउनु झन् 1 घन्टा लाग्यो सानो आगोमा पकाएको। केटाकेटीलाई चाहिँ खासै गुल्ले खालको त्यो बजारमा बेच्नु राखेको गुल्ले हो त्यस्तो मन पराउँछ। यो चाहिँ अलिअलि मात्रै गुल्ले लगाएको छु मैले चियासँग खाने बनाएको नि त। त्यति मन पराउँछ कि पराउँदैन खानु चाहिँ खाँदैछ। भुइँमा राखेको छ। एउटाले अगाउने रहेछ। अप्ठ्यारो भएन यसो गर्ने। एउटा हातले गिलास पक्रिनु नि यसो गरेर खानु। हाम्रो बेलुकाको के हो डिनर। अब यत्रो खाएपछि त भात खाइँदैन। अगायो उयोसँग 3टा भयो मैले खाएको। खोइ तिमीहरूले एउटा पनि सकेको छैन। मैले 3टा खाइसकेँ। अगायो खाऊ है। मलाई त साह्रो मनपर्छ डोनट। मजाले पाएको छ। Hay ayo एउटाले अगाएको उ चाहिँ तिमीहरूले अघि चिप्स क्यान्डी खाएको थियौ नि त होइन त्यही भएर। तिमी अलिक खाने भयो। तिमी खाने अलिक त्यो खाइसक पहिला। अगायो भने नखाऊ नखाने भने नखाऊ। तिमीहरूले अघि क्यान्डी चिप्स खाएको थियौ त्यही भएर मैले 3टा खाइसकेँ। अगायो अगाउनु चाहिँ यहाँ खाँदा त 4टा 4वटा। नानीले खाइसक्छ कि त्यहाँ राख। उयो आधी खाऊ त पहिला। यहाँ राख न मलाई ख्याल छ। नखाऊ नखाने नखाएको यहाँ राख्नु र। उनीहरूलाई चाहिँ अलिक त्यति मन परेन होला। उनीहरूले चाहिँ अलिक त्यो बजारमा भएको गुलियो चाहिँ मन पराउँछ। यो चाहिँ मैले चियामा खाने खालको बनाएको हल्का गुलियो लाएर। केटाकेटीले त्यति मन पराउँदैन। मेरो साथी बसिदिएको होइन
खानु मन लाग्यो भने मात्रै खानु के कोले के दियो भने जबरजस्ती नखानु फेरि उलिक हुन्छ बरु खाँदिनँ मन परेन भन्नु ल अहिले खाने अगायो अगायो ल अब यति नै होला आजको ब्लग हामीले चाहिँ मैले लु यता नबाज मैले चाहिँ केटाकेटीलाई साथी मात्रै राखेको उनीहरूले खासै त्यस्तो मन पराउँदैन तिमीहरूलाई बजारको गुलियो मात्रै मनपर्छ नि त्यो गुलियो सुगर भएको यो चाहिँ ठुलोहरूले खाने चियासँग खाने बनाएको मैले 3टा आधी खाएँ उसले एउटामा अलिकति फ्याल्यो उसले एउटा डोलो खाइसक्यो उसले एउटा आधी खायो अब आजको ब्लग चाहिँ हाम्रो यस्तै भयो